शनिबार राति नेपाल र भारतका विभिन्न स्थानमा राखिएको एटीएम मेसिनबाट 3,45,00,000 रुपैयाँ चोरियो। त्यसमध्ये काठमाडौँका विभिन्न एटीएमबाट 1,76,00,000 नगद चोरिएको देखिएको छ। प्राविधिकहरूका अनुसार ह्याकरहरूले एटीएम कारोबार प्रणालीको सबै सुरक्षा प्रविधि बन्द गरेर रकम निकाल्न सफल भएका हुन्। प्राविधिकहरूले नेपालको बैङ्किङ सुरक्षा प्रणालीमाथि नै प्रश्न उठाउँदै तत्काल सतर्क हुन आवश्यक रहेको बताउँछन्। अब म्यानेजमेन्टको पर्सपेक्टबाट उहाँहरूले कसरी फाइनेन्सियली डिल गर्नुहुन्छ त्यो त्यति उहाँहरूले त्यो हिसाबले आतिनु पर्दैन भन्नुभएको होला। तर टेक्निकली अहिले हेर्दाखेरि चाहिँ टेक्निकली जुन लेभलबाट एट्याक भएको छ अलिकति वेल प्लान्ड अलिक अर्गनाइज टाइपको हामी एपिटी टाइप एपिटी एट्याकहरू भन्छ एडभान्स पर्सिस्टेन्ट थ्रेट त्यो लेभलको एट्याक चाहिँ भएको हो। सो टेक्निकली मैले अहिले हेर्दाखेरि टेक्निकली चाहिँ अलिकति च्यालेन्जिङ एट्याक नै हो। व्यक्तिको खाताबाट नगद चोरिएको घटना यसअघि भए पनि एटीएम मेसिनबाट यति ठुलो परिमाणमा नगद चोरी भएको यो पहिलो घटना हो। घटनामा संलग्न रहेको आरोपमा 6 जना पक्राउ परिसकेका छन्। पक्राउ पर्नेमा 5 जना चिनियाँ नागरिक रहेका छन् भने 1 जनासँग फ्रान्सको राजधानी रहेको भेटिएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानले उनीहरू विदेशबाट सञ्चालित रहेको अनुमान गरेको छ। पैसा निकाल्ने काममा चाहिँ चाइनिज नागरिक मात्रै के रे यसमा इन्भल्भ भएको देखिन्छ। तर यति भन्दै गर्दा उनीहरूलाई चाहिँ यहाँ फेसिलिटेसन गर्ने लोकेसन दिने अथवा चाहिँ केही गर्ने अरू स्थानीय हामी नेपाली नै पनि कोही हुनसक्छ अथवा चाहिँ चाइनिज नागरिकहरू जो लामो समय बसेका उनीहरू पनि हुनसक्छ। यो कुराको अनुसन्धान सुरु भयो। नेपालमा हाल इलेक्ट्रोनिक पेमेन्ट सिस्टमका 4 स्विच छन् र यो सञ्जालमा 18 ब्याङ्क आबद्ध रहेको छ। तर यसको सुरक्षा प्रणाली भने चुस्त छैन। कतिपय एटीएमका सुरक्षाका लागि सुरक्षाकर्मी राखिएको पाइँदैन भने शनिबार राति ह्याकरहरूले चोरेको नगदबाट सुरक्षाकर्मीलाई बक्सिस दिएको र सुरक्षाकर्मीले समेत सो बक्सिस स्वीकार गरेको देखिन्छ। बैङ्कको सुरक्षा प्रणालीलाई लिएर थप प्रश्न खडा भएको छ। यद्यपि बैङ्कहरू भने आत्तिहाल्नु पर्ने अवस्थामा नरहेको बताउँछन्। यो चाहिँ पूर्ण रूपमा चाहिँ यो नियन्त्रणमै आइसकेको छ र बैङ्कहरूको पनि एटिएमहरू सञ्चालनमा आइसकेका छन्। त्यसले गर्दाखेरि सबै कुरा सामान्य भए अवस्थामा रहेको छ। एटीएम मिसिनबाट नगद चोरीको घटना नेपालका लागि नौलो भए पनि भारत लगायतका कतिपय देशमा यस्ता घटना भइसकेका छन् जसलाई रोक्न उनीहरूले सुरक्षा प्रणालीलाई थप दुरुस्त बनाउन पहल गरेका छन्। तर नेपालका बैङ्कहरूले अझै पनि सुरक्षा प्रणालीमा पर्याप्त ध्यान नपुर्याउँदा परिणाम भयावह आउन सक्ने सम्भावनालाई नकार्न सकिन्न।